हेलो साथीहरू, नमस्ते। आज चाहिँ फेरि एपिडेमियोलोजी को बाँकी रहेको एपिडेमियोलोजी को एमसीक्यू लिएर उपस्थित भएको छु। सो यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक गरेर सब्स्क्राइब गरिदिनु होला अनि अल नोटिफिकेसन अन गरिदिनु होला। ल साथीहरू, यो टपिक को एमसीक्यू स्टार्ट गरौँ। हाम्रो पहिलो एमसीक्यू के रहेको छ 51 मा, इन इकोलोजिकल स्टडी द युनिट अफ स्टडीज। इकोलोजिकल स्टडी मा कुन युनिट मान्ने गरिन्छ? इकोलोजिकल स्टडी को युनिट के हो भने ए मा छ इन्डिभिजुअल स्टडी, बी मा छ पपुलेसन, सी मा छ पेशेंट, डी मा छ कम्युनिटी। भने इकोलोजिकल स्टडी को युनिट के हो भन्नु त साथीहरू? इकोलोजिकल स्टडी को युनिट के हो? हेरो साथीहरू, इकोलोजिकल स्टडी को युनिट चाहिँ पपुलेसन हुन्छ है। यसको राइट आन्सर के हुन्छ? पपुलेसन हो है। यसको राइट आन्सर बी हुन्छ। यस्तै गरी अर्को हेरौँ। अर्कोमा के छ 52 मा, व्हिच इज ट्रू अबाउट केस कन्ट्रोल स्टडी। यो एपिडेमियोलोजिकल स्टडी मेथडमा केस कन्ट्रोल स्टडी पर्दछ, जुन चाहिँ केस कन्ट्रोल स्टडी अन्तर्गत यो तल दिएको मध्ये कुन चाहिँ राइट छ? भनाइ चाहिँ राइट छ। ए मा छ ब्याकवर्ड लुकिङ स्टडी, बी मा छ इफेक्टिभ कज स्टडी, अनि सी मा छ रेट्रोस्पेक्टिभ स्टडी, अनि डी मा छ ऑल ऑफ एबव। इसको आंसर के हुन्छ? यसको आंसर हेरौँ साथीहरू। यो चाहिँ केस कन्ट्रोल स्टडी चाहिँ घटना नियन्त्रण अध्ययन गर्छ भने वा यसमा रोगी तथा निरोगी बीच तुलना गरिन्छ है। तो यसको राइट आन्सर के हुन्छ? केस कन्ट्रोल स्टडीमा यो ब्याकवर्ड स्टडी पनि पर्छ, कज टु इफेक्ट हुन्छ, अनि रेट्रोस्पेक्टिभ स्टडी पनि पर्छ भने यसको राइट आन्सर डी हुन्छ है। यसको राइट आन्सर हुन्छ ऑल अफ एबव। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। 53 मा के छ? इन्सिडेन्स अफ डिजिज मेजरमेन्ट बाई। यो इन्सिडेन्स चाहिँ कुन डिजिजमा कुन स्टडीमा मेजरमेन्ट गरिन्छ भने ए मा छ कोहरेट स्टडी, बी मा छ केस कन्ट्रोल स्टडी, अनि सी मा छ क्रस सेक्सनल स्टडी, अनि डी मा छ इकोलोजिकल स्टडी। यसको के हुन्छ आन्सर? यसको आन्सर के हुन्छ? इन्सिडेन्ट चाहिँ हेलो साथीहरू, यो इन्सिडेन्ट चाहिँ कोहर्ट स्टडीमा स्टडी गर्ने गरिन्छ भने क्रस सेक्सनल स्टडीमा प्रिभ्यालेन्स हुन्छ है। क्रस सेक्सनल स्टडीमा प्रिभ्यालेन्स हुन्छ भने कोहरेट स्टडीमा इन्सिडेन्सले मेजरमेन्ट गरिन्छ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्को प्रश्नमा 54 नम्बरमा के छ? डाटा कलेक्सन बाई अ पर्सन by household survey is
कुनै व्यक्ति डाटा कलेक्सन गरिरहेछ घर घरमा पुगी भने त्यो कुन डाटा हो? ए मा छ प्राइमरी डाटा, बी मा छ सेकेन्डरी डाटा, सी मा छ टर्सरी डाटा अनि डी मा छ एनालिटिकल डाटा। यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ प्राइमरी डाटा है। यस्तै गरी अर्को प्रश्नमा हेरौं। अर्कोमा के छ 55 नम्बरमा नम्बर न्युमरेटर इज नट पार्ट अफ न्युमरेटर। न्युमरेटर चाहिँ न्युमरेटरको पार्ट होइन, त्यो केमा पर्दछ? ए मा छ रेट, बी मा छ रेशियो, सी मा छ प्रोपोर्सन, डी मा छ अल अफ एबभ। भने यसको राइट आन्सर के हुन्छ? यसको आन्सर के हुन्छ साथीहरु? यसको आन्सर हेरौं। रेट चाहिँ न्युमरेटर इज ए पार्ट अफ न्युमरेटर मा पर्दछ भने प्रोपोर्सन चाहिँ न्युमरेटर इज नट पार्ट अफ न्युमरेटर। न्युमरेटर चाहिँ न्युमरेटर को पार्ट होइन है। भने यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर हुन्छ बी है। यसको राइट आन्सर बी। यस्तै गरी अर्को प्रश्नमा हेरौं। 56 नम्बरमा के छ? प्रिभ्यालेन्स एन्ड केस फर्टिलिटी रेट आर। प्रिभ्यालेन्स एन्ड केस फर्टिलिटी रेट आर। प्रिभ्यालेन्स र केस फर्टिलिटी रेट केमा पर्दछ? ए मा छ रेट, बी मा छ रेशियो, सी मा छ प्रोपोर्सन अनि डी मा छ नन अफ एबभ। भने यसको आन्सर के हुन्छ? यसको आन्सर के हुन्छ? सी प्रोपोर्सन मा पर्दछ। प्रिभ्यालेन्स एन्ड केस फर्टिलिटी रेट प्रोपोर्सन मा पर्दछ है। यस्तै गरी अर्को प्रश्नमा हेरौं। 57 मा के छ? व्हिच अफ द फलोइङ इज नट मोर्टालिटी इन्डिकेटर। तलको दिएको तथ्याङ्कमा कुन चाहिँ मोर्टालिटी को इन्डिकेटर होइन? ए मा छ इन्फेन्ट मोर्टालिटी रेट, बी मा छ लाइफ एक्सपेक्टेन्सी, सी मा छ इन्सिडेन्स अनि डी मा छ एमएमआर। भने कुन चाहिँ पर्दैन एउटा? भने यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर हुन्छ सी इन्डिकेटर इन्सिडेन्स चाहिँ यो मोर्बिडिटी मा पर्दछ। इन्सिडेन्स चाहिँ मोर्बिडिटी मा पर्दछ, अरु चाहिँ सबै मोर्टालिटी मा पर्दछ। मोर्टालिटी को इन्डिकेटर हो। यस्तै गरी अर्को प्रश्नमा हेरौं। अर्कोमा के छ? 58 नम्बरमा द न्युमरेटर अफ एमएमआर इज। एमएमआर को न्युमरेटर के हुन्छ? ए मा छ टोटल मेटर्नल डेथ, बी मा छ टोटल लाइभ बर्थ अनि सी मा छ मिड इयर पपुलेसन अनि डी मा छ टोटल स्टिल बर्थ। एमएमआर को फुल नेम के हुन्छ? मेटर्नल मोर्टालिटी रेशियो। रेशियो मा न्युमरेटर एन्ड डिनोमिनेटर हुन्छ, न्युमरेटर बाइ डिनोमिनेटर हुन्छ भने डिनोमिनेटर को एमएमआर के हुन्छ? एमएमआर को डिनोमिनेटर के हुन्छ भने यसको राइट आन्सर के हुन्छ? टोटल लिभ बर्थ है। यो टोटल लिभ बर्थ हुन्छ। यसको राइट आन्सर हुन्छ बी। यसै गरी अब प्रश्नमा हेरौं। 59 नमा के छ? What do you mean by disease prevalence? What do you mean by disease prevalence? Disease prevalence को मतलब के हुन्छ भने ए मा छ only new case, बी मा छ new plus old case, सी मा छ only clinical case अनि डी मा छ only सब clinical case। भने यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ चाहिँ प्रिभ्यालेन्स मा के हुन्छ? प्रिभ्यालेन्स मा न्यू प्लस ओल्ड हुन्छ भने इन्सिडेन्स मा ओन्ली न्यू केस हुन्छ। यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ बी है। न्यू प्लस ओल्ड केस पर्दछ प्रिभ्यालेन्स मा भने इन्सिडेन्स मा ओन्ली न्यू केस पर्दछ। यस्तै गरी अर्को प्रश्नमा हेरौं। 60 नम्बरमा के छ?
रिलेशनशिप बिट्विन प्रिभ्यालेन्स एन्ड इन्सिडेन्स इज। प्रिभ्यालेन्स एन्ड इन्सिडेन्स को रिलेसन के हुन्छ? ए मा छ p = i * i - d अनि b मा छ p = i + d अनि c मा छ p = i * d अनि d मा छ i = p * d। भने यसको आन्सर के हुन्छ? प्रिभ्यालेन्स एन्ड इन्सिडेन्स को रिलेसन भनेको के हुन्छ? यसको आन्सर हुन्छ p = i * d है। यसको आन्सर p = i * d हुन्छ। यस्तै अर्को नम्बर हेरौं। अर्को नम्बरमा के छ? 61 नम्बरमा constant presence of a disease in a given geographical area is। यो के भनिरहेछ? कुनै भौगोलिक क्षेत्रमा कुनै विशेष रोगको बिरामीन सधैँभरि एकनासले देखा पर्नुलाई के भनिन्छ? कुनै भौगोलिक क्षेत्रमा विशेष रोग बिरामीन चाहिँ देखा पर्नलाई के भनिन्छ भने ए मा छ इन्डेमिक, बी मा छ पेन्डेमिक अनि सी मा छ बी मा छ इपिडेमिक अनि सी मा छ पेन्डेमिक अनि डी मा छ स्पोरेडिक। भने यसको आन्सर के हुन्छ? यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ इन्डेमिक है। यसको आन्सर के हुन्छ? इन्डेमिक। यस्तै अर्को प्रश्न हेरौं। 62 नम्बरमा occurrence of disease clearly in excess of expected occurrence। यो के भनिरहेछ? कुनै क्षेत्रमा कुनै विशेष रोगको बिरामीहरू संख्यामा विगत वर्षभन्दा अनपेक्षित रूपले वृद्धि हुनलाई के भनिन्छ? भने यसको आन्सर के हुन्छ? ए मा छ इन्डेमिक, बी मा छ एपिडेमिक अनि सी मा छ पेन्डेमिक, डी मा छ स्पोरेडिक। कुनै भौगोलिक क्षेत्रमा बारम्बार चाहिँ एउटा रोगको बिरामीहरू देखा पर्छ भने त्यसलाई के भनिन्छ? त्यसलाई भनिन्छ एपिडेमिक है। यस्तै गरी अर्को प्रश्न हेरौं। 63 मा के छ? अन एपिडेमिक एफेक्टिङ वाइल्ड जियोग्राफिकल एरिया। एपिडेमिक भएर कुनै चाहिँ जियोग्राफिकल वर्ल्ड वाइज फैलियो भने त्यसलाई के भनिन्छ? भने ए मा छ इन्डेमिक, बी मा छ एपिडेमिक, सी मा छ पेन्डेमिक, डी मा छ स्पोरेडिक। यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ पेन्डेमिक। यो पेन्डेमिक को मतलब वर्ल्ड वाइज है। कुनै अर्को कन्ट्रीबाट आएको महामारीलाई पेन्डेमिक भनिन्छ है। यस्तै गरी अर्को प्रश्न हेरौं। 64 नम्बरमा के छ? डिजिज which occurs irregularly and haphazardly is called। कुनै डिजिज इरेगुलरली र हेपाजार्डली देखा परिरहेछ भने त्यसलाई के भनिन्छ? ए मा छ इन्डेमिक, बी मा छ एपिडेमिक, सी मा छ पेन्डेमिक अनि डी मा छ स्पोरेडिक। भने यसको आन्सर के हुन्छ? यसको आन्सर चाहिँ डी हुन्छ है। यसको आन्सर चाहिँ डी हुन्छ, स्पोरेडिक हुन्छ है। यस्तै गरी अर्को प्रश्न हेरौं। 65 नम्बरमा के छ? द ग्याप बिट्विन प्राइमरी एन्ड सेकेन्डरी केस इज कल्ड। यो प्राइमरी र सेकेन्डरी बीचको ग्यापलाई के भनिन्छ?
एमा छ जेनरेसन टाइम, बीमा छ लेटेन्ट पिरियड, सीमा छ सिरियल इन्टरभल अनि बीमा छ इन्क्युबेसन पिरियड। यसको आन्सर के हुन्छ? साथीहरु यसको आन्सर के हुन्छ? यो प्राइमरी र सेकेन्डरी बीचको ग्यापलाई सिरियल इन्टरभल पिरियड भनिन्छ, सिरियल इन्टरभल भनिन्छ है। यसको आन्सर हुन्छ सी। यस्तै गरी अर्को प्रश्नमा हेरौं। अर्को 66 मा के छ? Which of the following is not a genetic disease? कुन चाहिँ जेनेटिक डिजिज होइन? तल दिएको मध्ये कुन चाहिँ जेनेटिक डिजिज होइन? एमा छ र्याबिज, बीमा छ प्लेग, सीमा छ टाइफाइड अनि डीमा छ ब्रुसेलोसिस। जेनेटिक डिजिज भनेको एनिमलबाट मानिसमा सरेको डिजिजलाई जेनेटिक डिजिज भनिन्छ। माने एनिमल टु म्यान भर्टिकल्ली ट्रान्सफर हुन्छ। यसको आन्सर के हुन्छ? र्याबिज चाहिँ जेनेटिक डिजिजमा पर्दछ, यो एनिमलबाट सर्दछ। प्लेग पनि पर्दछ, ब्रुसेलोसिस पनि पर्दछ भने टाइफाइड पर्दैन है। यसको आन्सर सी हुन्छ। यस्तै गरी अर्को प्रश्नमा हेरौं। अर्को 67 मा के छ? इन्फेक्सन ट्रान्समिटेड फ्रम म्यान टु एनिमल इज कल्ड। कुनै पनि इन्फेक्सन म्यानबाट एनिमलमा ट्रान्सफर हुन्छ भने त्यसलाई के भनिन्छ? एमा छ एन्थ्रोपोजोनोसिस, बीमा छ जोनाटोप्रोजोनोसिस, सीमा छ इपोनिथिक, डीमा छ इपिजोटिक। भने यसको आन्सर के हुन्छ? यसको आन्सर चाहिँ के हुन्छ? भन्नु त। यसको आन्सर चाहिँ बी हुन्छ है। यसको आन्सर बी हुन्छ। जोनाटोप्रोजोनोसिस हुन्छ। जोनाटोप्रोजोनोसिसमा एनिमलबाट म्यानबाट एनिमलमा सर्दछ। कुनै रोग म्यानबाट एनिमलमा सर्दछ। यस्तै गरी अर्को प्रश्नमा हेरौं। 68 नम्बरमा के छ? द पिरियड फ्रम इन्भेन्सन बाई अन इन्फेक्सुअस एजेन्ट टु द एपरेन्स अफ फर्स्ट साइन एन्ड सिम्पटम इज कल्ड। कुनै चाहिँ एउटा पिरियडमा इन्फेक्सुअस डिजिज त्यो देखा परिरहेछ भने त्यसलाई के भनिन्छ? त्यसलाई के भन्ने भनौ त? त्यो के भनिरहेछ? कुनै रोग के भन्छ? कुनै रोगको कारण तत्व प्रवेश गरेदेखि प्रथम लक्षण चिन्ह देखा पर्ने रोगलाई के भनिन्छ? त्यो अवधिलाई के भनिन्छ भने एमा छ लेटेन्ट पिरियड, बीमा छ पिरियड अफ कम्युनिकेबिलिटी, सीमा छ इन्क्युबेसन पिरियड, डीमा छ जेनरेसन टाइम। भने यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ सी इन्क्युबेसन पिरियड है। यस्तै गरी अर्को प्रश्नमा हेरौं। 69 नम्बरमा के छ? द पिरियड फ्रम डिजिज इन्टेन्सन अफ डिजिज डिटेक्सन इज कल्ड। भने यसको आन्सर के हुन्छ? यसको आन्सर चाहिँ लेटेन्ट पिरियड हुन्छ है। यसको आन्सर ए हुन्छ। यस्तै गरी अर्को प्रश्नमा हेरौं। अर्कोमा के छ? 70 नम्बरमा द रिजर्भायर अफ हुकवर्म इज। हुकवर्मको रिजर्भायर के हो? एमा छ म्यान, बीमा छ स्वेल अनि डीमा सीमा छ पिग, डीमा छ डग। हुकवर्मको रिजर्भायर के हुन्छ? रिजर्भायर चाहिँ
म्यान हुन्छ अनि सोर्स चाहिँ सोइल हुन्छ है। मेन चाहिँ रिजर्भायर हो, सोर्स चाहिँ सोइल हो। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। 71 मा के छ? द फर्स्ट केस कम टु द कन्टेक्ट अफ इन्भेस्टिगेसन इज कल्ड। इन्भेस्टिगेसनबाट पत्ता लगाएको केसलाई के भनिन्छ? एमा छ प्राइमरी केस, बीमा छ सेकेन्डरी केस, अनि सीमा छ इंडेक्स केस, अनि डीमा छ नन एफेबो। मानौ त यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ इंडेक्स केस। इन्भेस्टिगेसनबाट पत्ता लागेकोलाई इंडेक्स केस भनिन्छ। आई मिस इंडेक्स, आई मिस इन्भेस्टिगेसन, यसरी मिलाउने है। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? इन्फेक्टेड पर्सन or animal that harbors the specified agent in absence of clinical disease is। यो के भनिरहेछ? संक्रमित व्यक्ति वा जनावर जसले परजीवीलाई खान र आश्रय दिएको हुन्छ तर आफूमा रोगको चिन्ह देखाउँदैन र तर अरूलाई भनेको सर्न सक्छ, त्यसलाई के भनिन्छ? एमा छ केस, बीमा छ क्यारियर, सीमा छ सोर्स, अनि डीमा छ रिजर्भायर। यसको आन्सर के हुन्छ? यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ क्यारियर है। यसको आन्सर हुन्छ बी। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? द फर्स्ट स्टेप फर इन्भेस्टिगेसन अफ अन एपिडेमिक इज। एपिडेमिक महामारी फैलेपछि इन्भेस्टिगेसन गर्दाखेरि त्यसको फर्स्ट स्टेप के पर्दछ? इन्भेस्टिगेसनको फर्स्ट स्टेप के पर्दछ भने एमा छ भेरिफिकेसन अफ डायग्नोसिस, बीमा छ कन्फर्मेसन अफ एक्सटेन्स अफ अन एपिडेमिक, सीमा छ डिफाइन द पपुलेसन मैट्रिक्स, डीमा छ डाटा एनालाइसिस। यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ भेरिफिकेसन अफ डायग्नोसिस है। यसको आन्सर हुन्छ भेरिफिकेसन अफ डायग्नोसिस। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। 74 नम्बरमा के छ? अ केमिकल सब्सटेन्स used to destroy or remove microorganism present in living tissue is called। कुनै चाहिँ सब्सटेन्स वा माइक्रो अर्गानिजम लिभिङ टिस्युबाट रिमुभ भइरहेछ भने त्यसलाई के भनिन्छ? एमा छ एन्टिसेप्टिभ, बीमा छ एन्टी इन्फेक्टेन्ट डिसइन्फेक्टेन्ट, अनि सीमा छ डेडोरेन्ट, अनि डीमा छ डिटर्जेन्ट। माने यसको आन्सर के हुन्छ? हेर्नु साथी, कुनै चाहिँ सब्सटेन्स वा केमिकल वा माइक्रो अर्गानिजम यो लिभिङ टिस्युबाट रिमुभ भइरहेछ भने एन्टिसेप्टिभ हो है। अनि नन लिभिङ टिस्युबाट रिमुभल भइरहेछ भने त्यसलाई डिसइन्फेक्टेन्ट भन्ने है। नन लिभिङ थिङबाट डिसइन्फेक्टेन्ट। यस्तै गरी अर्को प्रश्नमा हेर है। 55 नम्बरमा के छ? द प्रोसेस अफ किलिङ अल लिभिङ माइक्रो अर्गानिजम इन्क्लुडिङ स्पोर इज कल्ड। के भन्छ? सहित सम्पूर्ण सुरक्षा परजीवीहरू नष्ट गर्ने प्रक्रियालाई के भन्ने? यो के भन्छ? सहित सम्पूर्ण सुरक्षम परजीवीहरू नष्ट गर्ने प्रक्रियालाई के भन्ने? एमा छ डिसइन्फेक्सन, बीमा छ स्टेरिलाइजेसन, सीमा छ पास्चुराइजेसन, अनि डीमा छ एसेप्टिभ
भने यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ स्टेरिलाइजेसन है। स्टेरिलाइजेसनबाट अल स्पोर चाहिँ इन्क्लुड हुन्छ, मर्दछ। यस्तै गरी अर्को प्रश्न हेरौँ। 76 नम्बरमा के छ? द बेस्ट स्टेरिलाइजिङ एजेन्ट इज। सबभन्दा बेस्ट स्टेरिलाइजिङ एजेन्ट केलाई मानिन्छ? एमा छ हट एयर ओभेन, बीमा छ अटोक्लेव, सीमा छ बोइलिङ अनि डीमा छ इथेल अक्साइड। भने यसको आन्सर के हुन्छ? बेस्ट स्टेरिलाइजिङ चाहिँ अटोक्लेवलाई मान्ने गरिन्छ है। यसको आन्सर हुन्छ बी। यस्तै गरी अर्को प्रश्न हेरौँ। 77 नम्बरमा के छ? शार्प इन्स्ट्रुमेन्ट, ग्लास वायर, स्वाब ओइल, पाउडर आर बेस्ट स्टेरिलाइज बाई। कुनै चाहिँ इन्स्ट्रुमेन्ट्स धारियो हतियार वा ग्लास वायर वा ओइल पाउडरलाई बेस्ट स्टेरिलाइज गर्ने तरिका केलाई मानिन्छ? भने यसको आन्सर के हुन्छ? हट एयर ओभेन है। हट एयर ओभेनलाई मान्ने गरिन्छ। बुझ्यो साथीहरु? यसको आन्सर हट एयर ओभेन। यस्तै अर्को प्रश्न हेरौँ। 78 मा के छ? रबर क्याथेटर, डिस्पोजेबल ग्लोभ्स एन्ड सिरिन्ज आर स्टेरिलाइज बाई। रबर क्याथेटर, डिस्पोजल सिरिन्ज चाहिँ स्टेरिलाइज केबाट गरिन्छ? एमा छ हट एयर ओभेन, बीमा छ अटोक्लेव, सीमा छ बोइलिङ, डीमा छ इथिलेन अक्साइड। भनेको यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ कुनै रबर सामान चाहिँ इथाइल अक्साइडबाट स्टेरिलाइज गर्ने गरिन्छ है। यस्तै अर्को प्रश्न हेरौँ। 79 मा के छ? शार्प इन्स्ट्रुमेन्ट आर स्टेरिलाइज बाई। शार्प इन्स्ट्रुमेन्ट केले स्टेरिलाइज गरिन्छ? एमा छ ग्लुटाल्डिहाइड, बीमा छ अटोक्लेव, सीमा छ बोइलिङ अनि डीमा छ इथाइल अक्साइड। भनेको यसको आन्सर के हुन्छ? यसको आन्सर चाहिँ ग्लुटाल्डिहाइड हुन्छ है। शार्प धारिलो हतियार चाहिँ ग्लुटाल्डिहाइडबाट स्टेरिलाइज गरिन्छ। यस्तै गरी अर्को प्रश्न हेरौँ। 80 नम्बरमा के छ? बोइलिङ फर 5 to 10 मिनट किल। बोइलिङ गरेर 5 देखि 10 मिनटमा के मर्दछ? भने एमा छ ब्याक्टेरिया, बीमा छ स्पोर, सीमा छ सिस्ट, डीमा छ अल अफ एबभ। भने यसको आन्सर के हुन्छ? 5 देखि 10 सम्म बोइलिङ गर्नुहुन्छ भने मात्र ब्याक्टेरिया मर्दछ। अनि 10 देखि 20 मिनटसम्म बोइलिङ गर्नुहुन्छ भने ब्याक्टेरिया, स्पोर, सिस्ट र भाइरस सबै मर्दछ है साथीहरु। मोर देन 20 मिनट हुनु पर्दछ बोइलिङ गरेको। यसै गरी अर्को प्रश्न हेरौँ। 81 नम्बरमा के छ? द बेस्ट स्किन एन्टिसेप्टिक इज। स्किन को सबभन्दा बेस्ट एन्टिसेप्टिक के हो? एमा छ अल्कोहल सोलुसन अफ क्लोरोहेक्सिडिन अनि सीमा छ कार्सिसोल, क्रिसोल, बीमा छ सिक्रिसोल, सीमा छ आयोडिन, डीमा छ लिम्प। भने यसको आन्सर के हुन्छ? यसको आन्सर अल्कोहल सोलुसन अफ क्लोरोहेक्सिडिन है, ए हुन्छ। यस्तै गरी अर्को प्रश्न हेरौँ। 81 नम्बरमा के छ? 82 नम्बरमा के छ? नेजोकम्युनल इन्फेक्सन आर। नेजोकम्युनल इन्फेक्सन के हो? एमा छ फिजिकल इन्ड्युस इन्फेक्सन, बीमा छ हस्पिटल एक्वायर्ड, सीमा छ पेशेन्ट एक्वायर्ड, डीमा छ कम्युनिटी बेस्ड। भने यसको आन्सर के हुन्छ? नेजोकम्युनल इन्फेक्सन चाहिँ फिजिकल हस्पिटल एक्वायर्ड इन्फेक्सन हो है, हस्पिटल एक्वायर्ड इन्फेक्सन हो। यस्तै गरी अर्को प्रश्न हेरौँ। 83 नम्बरमा के छ? मैन इज अब्लिगेटेड होस्ट फर। मैन चाहिँ अब्लिगेटेड होस्ट हो त्यो के को? एमा छ मिजल्स टाइफाइड, बीमा छ टेटानस कोलेरा, सीमा छ हुकवर्म मलेरिया अनि डीमा छ रेबिज हाइरेटिक डिजिज। मैन चाहिँ
अब्लिङ्गेटेड होस्ट केमा पर्दछ? मैन चाहिँ अब्लिङ्गेटेड होस्ट मिजल्स र टाइफाइडमा पर्दछ है। यसको एन्सर के हुन्छ? ए हुन्छ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। 84 नम्बरमा के छ? मैन इज डेड इन द होस्ट। मैन चाहिँ डेड इन द होस्ट हो, त्यो के को? एमा छ टेटानस मिजल्स, बीमा छ मिजल्स येलो फिभर, सीमा छ टेटानस येलो फिभर अनि डीमा छ ऱ्याबिस टेटानस। भने यसको एन्सर के हुन्छ? यसको एन्सर के हुन्छ? मैन डेड इन द होस्ट के को हुन्छ? यो ऱ्याबिस एन्ड टेटानस को। ऱ्याबिस टेटानसमा मैन इज डेड इन द होस्ट हुन्छ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। 85 नम्बरमा के छ? द होस्ट इन विच पारासाइट कम्प्लिट सेक्सुअल लाइफ साइकल इज कल्ड। होस्ट चाहिँ पारासाइटमा सेक्सुअल लाइफ साइकल पूरा गर्दछ, त्यसलाई के भन्ने? एमा छ इन्टरमिडिएट होस्ट, बीमा छ डिफिनिटिभ होस्ट, सीमा छ अब्लिङ्गेटेड होस्ट, डीमा छ नन एफएफ हो। भने यसको एन्सर के हुन्छ? यसको एन्सर हुन्छ सेकेन्डरी होस्ट अथवा डिफिनिटिभ हो। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। 86 नम्बरमा के छ? द कम्बिनेसन अफ एयर वाटर सोइल हाउसिङ इज। कुनै एयर वाटर सोइल हाउसिङलाई कम्बिनेसन हुन्छ भने त्यसलाई के भन्ने? फिजिकल इन्भाइरोमेन्ट, बायोलोजिकल इन्भाइरोमेन्ट अनि सीमा छ साइकोलोजिकल इन्भाइरोमेन्ट, डीमा छ केमिकल इन्भाइरोमेन्ट। भने यसको एन्सर के हुन्छ? यसको एन्सर हुन्छ फिजिकल इन्भाइरोमेन्ट है। यसको एन्सर हुन्छ ए। यसै गरी अर्को प्रश्नमा हेरौँ। 87 नम्बरमा के छ? टाइप्स अफ रिजर्भायर आर। कति टाइपको रिजर्भायर हुँदछ? एमा छ 1 टाइप, बीमा छ 2 टाइप, सीमा छ 3 टाइप अनि डीमा छ 4 टाइप। कति किसिमको हुन्छ रिजर्भायर? भने यसको 3 टाइपको रिजर्भायर हुन्छ है साथीहरु। 3 टाइपको रिजर्भायरहरु हुन्छ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। 88 नम्बरमा के छ? अ पर्सन ह्याभिङ पार्टिकुलर डिजिज इज कल्ड। यसको आन्सर के हुन्छ? केस हुन्छ है। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। 89 नम्बरमा के छ? टुल्स अफ मेजरमेन्ट अफ एपिडेमियोलोजी आर। एपिडेमियोलोजी को टुल्स के हो भने एमा छ रेट रेशियो प्रोपोर्सन, बीमा छ इन्सिडेन्स एन्ड प्रिभ्यालेन्स, सीमा छ मोर्टालिटी एन्ड मोर्बिडिटी एन्ड मोर्टालिटी अनि डीमा छ डिस्ट्रिब्युसन एन्ड डिटर्मिनेसन। भने यसको आन्सर के हुन्छ? एपिडेमियोलोजी को टुल्स के हुन्छ? रेट रेशियो प्रोपोर्सन है। रेट रेशियो प्रोपोर्सन हुँदछ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। 90 नम्बरमा के छ? 90 नम्बरमा एक्टिभ सर्च अफ डिजिज इन एपेरेन्टली हेल्दी पर्सन इज कल्ड। एमा छ सर्भिलेन्स, बीमा छ मोनिटरिङ, सीमा छ स्क्यानिङ अनि डीमा छ डायग्नोसिस। भने यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ स्क्यानिङ है। यो स्क्यानिङ कसरी हुन्छ? हेल्दी पर्सन, एपेरेन्टली हेल्दी पर्सन यो शब्द आइरहेछ हेर्नु है। यो स्क्यानिङ को परिभाषामा एपेरेन्टली हेल्दी शब्द हुनै पर्दछ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। 91 नम्बरमा के छ? इट्स माइट्स इज अन इक्जाम्पल अफ। माइट चाहिँ के को इक्जाम्पल हो? एमा छ इन्फेक्सन, बीमा छ इन्फेस्टेसन, सीमा छ कन्टामिनेसन, डीमा छ पोल्युसन। माइट चाहिँ इन्फेस्टेसन को इक्जाम्पल हो है। माइट चाहिँ
इन्फेस्टेसन को इक्जाम्पल हो। यस्तै गरी अर्को प्रश्न हेरौँ 92 नम्बरमा के छ व्हिच अफ द फलोइङ इज इक्जाम्पल अफ इन्फेस्टेसन। तल दिएको मध्ये कुन चाहिँ इन्फेस्टेसन को इक्जाम्पल हो। एमा छ टाइफाइड, बीमा छ मलेरिया, सीमा छ स्क्याबिज, डीमा छ ग्यास्ट्रोइन्टेस्टाइटिस भनेको यसको एन्सर के हुन्छ। यसको एन्सर चाहिँ स्क्याबिज चाहिँ इन्फेस्टेसन पर्दछ है। यस्तै गरी अर्को प्रश्न हेरौँ 93 नम्बरमा के छ अ पर्सन ड्रिंक रिभर वाटर एन्ड स्टार्ट डायरिया एन्ड भोमिटिङ आफ्टर few time the river of water may be। एउटा चाहिँ व्यक्ति छ, त्यो व्यक्ति नदी नालाको चाहिँ पानी खायो, त्यो खाएपछि डायरिया र भोमिटिङ भइरहेछ केही देरसम्म भने त्यो पानीलाई के बुझ्ने। एमा छ पोल्युसन, बीमा छ कन्टामिनेसन, सीमा छ इन्फेक्सन, डीमा छ इन्फेस्टेसन भने यसको आन्सर के हुन्छ। यसको आन्सर हुन्छ कन्टामिनेसन है। यसको आन्सर हुन्छ बी कन्टामिनेसन। यस्तै गरी अर्को प्रश्नमा हेरौँ 94 नम्बरमा व्हिच अफ द फलोइङ इज नट अन एक्जाम्पल अफ कन्टाजियस डिजिज। तल दिएको मध्ये कुन चाहिँ कन्टाजियस डिजिज होइन। एमा छ लेप्रोसी, बीमा छ स्क्याबिज, सीमा छ सिप्लिस, डीमा छ क्याथरेट। यसको आन्सर के हुन्छ। यसको आन्सर हुन्छ क्याथरेट। क्याथरेट चाहिँ कन्टाजियस डिजिज होइन है। यस्तै गरी अर्को प्रश्नमा हेरौँ 95 नम्बरमा के छ पिआर डट होस्ट इन जेई। पिग चाहिँ जेई को के हो, कुन होस्ट हुन्छ। ए डिफिनिट होस्ट, बी इंटरमीडिएट होस्ट, सी एम्प्लिफायर होस्ट, डी डेड इन होस्ट भने यसको आन्सर के हुन्छ। पिग चाहिँ एम्प्लिफायर होस्ट हो जेई को है। यसको आन्सर चाहिँ बी सी हुन्छ है साथीहरु। यस्तै गरी अर्को प्रश्नमा हेरौँ 96 नम्बरमा के छ व्हिच अफ द फलोइङ इज एक्जोटिक डिजिज। तल दिएको मध्ये कुन चाहिँ एक्जोटिक डिजिजमा पर्दछ। एमा छ एचआईभी एड्स, बीमा छ टाइफाइड, सीमा छ मलेरिया, डीमा छ कोलेरा। एक्जोटिक डिजिज के हो। यो चाहिँ एक्जोटिक डिजिज भनेको एक्सपोर्टेड इन द कन्ट्री अफ प्लेस है। एक्सपोर्टेड इन्टु कन्ट्री अर प्लेस भने एक्जोटिक डिजिजमा के पर्दछ एचआईभी एड्स है। एचआईभी एड्स एक्जोटिक डिजिज हो। यस्तै गरी अर्को प्रश्नमा हेरौँ 97 मा के छ एपिडेमिक इन बर्थ पपुलेसन इज कल्ड। बर्थ पपुलेसनमा यो बर्ड चारामा एपिडेमिक हुनलाई के बुझिन्छ। एमा छ इपोनर्थिक, बीमा छ एपिजोटिक, डीमा सीमा छ एपिडेमिक, डीमा छ पेन्डेमिक भने यसको आन्सर के हुन्छ। यसको आन्सर हुन्छ इपोनर्थिक है। यस्तै गरी अर्को प्रश्नमा हेरौँ 98 नम्बरमा के छ प्रेजेन्स अफ एक्टिभ टिभी इन एड्स पेशेन्ट इज अन एक्जाम्पल अफ। कुनै चाहिँ टिभी रोग एड्स पेशेन्टमा देखा पर्छ भने त्यसलाई के भनिन्छ। एमा छ नोजोकोमिनल इन्फेक्सन, बीमा छ अपर्चुनिटिक इन्फेक्सन, सीमा छ आइट्रोजेनिक डिजिज अनि डीमा छ अटो इम्युन डिजिज भने यसको आन्सर के हुन्छ। टिभी रोग एड्स पेशेन्टमा देखा पर्छ भने त्यसलाई अपर्चुनिटिक इन्फेक्सन भन्ने गरिन्छ है। त्यसलाई अपर्चुनिटिक इन्फेक्सन भनिन्छ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ 99 मा के छ नोजोकोमिनल इन्फेक्सन अकर्स डट आफ्टर हस्पिटलाइजेसन। नोजोकोमिनल इन्फेक्सन देखा पर्छ कुन बेला। एमा छ 12 आवर्स, बीमा छ 24 आवर्स, सीमा छ 48 आवर्स, डीमा छ 120 आवर्स भने यसको आन्सर के हुन्छ।
यसको आन्सर चाहिँ 48 आवर पछि नोजोकोमियल इन्फेक्सन देखा पर्दछ है। यस्तै गरी लास्ट नम्बरको क्वेशन हेरौँ। लास्टमा के छ, इन्फेक्सन अफ सर्जिकल वुन्ड्स इज अन एक्जाम्पल अफ। सर्जिकल वुन्ड्सको इन्फेक्सन हुन्छ भने त्यसलाई के बुझिन्छ? एमा छ आइट्रोजेनिक इन्फेक्सन, बीमा छ नोजोकोमियल इन्फेक्सन, सीमा छ अपर्चुनिटिक इन्फेक्सन अनि डीमा छ अटो इम्युन इन्फेक्सन। भने यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ नोजोकोमियल इन्फेक्सन है। ल साथीहरु, आजको लागि यति नै। यो इपिडेमियोलोजीको अहिले पनि नियन्त्रण नै रहन्छ। अर्को भिडियोमा फेरि इपिडेमियोलोजीको म भिडियो लिएर उपस्थित हुनेछौँ। सो यो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु ताकि अरू साथी कहाँ पुगोस्। ल म बिदा लिन चाहन्छु। धन्यवाद।